सबै जुन एडभाइजरी उयस आइसकेपछि यहाँनिर श्रमिकहरू आज सडकमा उर्लिरहेछ, तपाईँ पनि यहाँनिर साथ दिएर आइराख्नु भएको छ, विशेष योमाथि के छ तपाईँको? पहिला हामीले एडभाइजरी के हो त्यो बुझ्नुपर्छ। कानुनी भाषा हो, एउटा नोटिफिकेसन हुन्छ, एउटा एडभाइजरी हुन्छ। एडभाइजरी भनेको वेदर एडभाइजरी, वेदर आज मौसम यस्तो हुन्छ भनेर मेट्रोलोजिकल डिपार्टमेन्टले वेदर एडभाइजरी निकाल्छ। कोही बेला वर्ल्ड हेल्थ अर्गनाइजेसन हेल्थ डिपार्टमेन्टले पनि मेडिकल एडभाइजरी निकाल्छ। त्यस्तै ट्राभल एडभाइजरी निक्यो। एडभाइजरी भनेको कानुन होइन, सिल मर लाएको होइन, मान्नैपर्छ भन्ने छैन। उहाँहरू त अब युनियनका वरिष्ठहरू छ, उनीहरू गएको छन्, 8 छ। एडभाइजरी भनेको कम्पलसरी हुनैपर्छ, गर्नैपर्छ, यति नै दिनैपर्छ भन्ने होइन, नेगोसिएसन कन्सिडरेसन अन्छ। र यसमा अब सिधा अघिबाट घिउ निस्केन भने अब कसरी बङ्गाउनु पर्ने, किनभने सुभाष चन्द्र बोसले भन्नुभएको छ अधिकार खोज्दा पाएन भने त्यसलाई छिन्नुपर्छ भन्ने। अब पाहाडको समयहरू साह्रै सिधा भयो। यो पूजाको अगाडि यिनीहरूले जहिले पनि हामीलाई ढलीमली गर्ने, हेप्ने। अन्तर्राष्ट्रिय मार्केटमा दार्जिलिङ टी भनेको एउटा ठुलो टी हो। इन्डियालाई अघि भन्दै थियो वक्ताहरूले कि इन्टरनेसनल उयो भन्छ नि रेभेन्यू, है, फरेन डिरेक्ट इन्भेस्टमेन्ट गरेर पैसा रेभेन्यू डलरको हिसाबमा दिने हो। तर आज यहाँनिर बोनस दिँदा बोनस 20% अफ द टोटल प्रफिट होइन नि, स्यालेरीमा 20% मागेको त, र त्यो नदिएर आज 16% के भन्दैछ। तर अब यो फर्स्ट क्लासमा अब के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो अब अहिले यहाँ मिडियामा भन्नु हुँदैन। हामीलाई हेर्छ, उनीहरूले बङ्गाउँछ, टेरो मेरो कुरा गर्छ, हामीले पनि त्यही प्रकारले त्यसरी गर्नुपर्ने। र यो अब लडाइँ छ, सडकमा आयो, नेगोसिएसन अहिले पनि छ, हाम्रो मानेको छैन। हामी उनीहरूभित्र पस्नेहरू 8 ट्रेड युनियनको कम्पिटेन्ट सिनियर लिडर्सहरू, चियापत्ती बुझ्नेहरू, श्रमिकको दुःख मर्का सबै बुझ्नेहरू, कानुन बुझ्नेहरू छन्। उनीहरूको नेगोसिएसन भयो, मुख्यमन्त्री आएर केही बोल्छ भनेर हामीले आशा गरेको थियौँ। तर यो मुख्यमन्त्री बङ्गालको मुख्यमन्त्री हो, हाम्रो होइन, गोर्खाको होइन। हाम्रो हामीलाई दुख्दा उसलाई कहिले पनि दुख्दैन। ऊ त चिफ मिनिस्टर भयो, चिफ होइन, हाम्रो यहाँ टिस्टा बाढ आउँदा ऊ आएको थियो। तर यहाँ अलिकति पानी बढ्दा अलिकति एक दुईजना के हुँदा, हाम्रो कति हजार करोडको प्रपर्टी नोक्सान हुँदा, हजारजना मान्छे मर्दा ऊ आएन, उसको सहानुभूति छैन। तर अब यस्तो प्रकारको पोल्टे नीतिहरू छ। अब यो टी इन्डस्ट्री है, अब चियापत्ती बगानको श्रमिकहरूले चियापत्ती टिप्नु त जान्यो, उसको औँलाले चियापत्ती टिप्दैछ, जरा उखाल्नु पनि जानेको छ। मालिकको चाहिँ चियापत्तीको बुस हो, जमिन चाहिँ हाम्रो। आज उनीहरूले बिचाराले उसको टिपिदिँदैछ पत्ता 2 पाते 1 सुइरो भनेर, तर भोलिको दिनमा त्यो उखाल्यो र फ्याँकिदियो भने, मालिककोमा जम्मा गरिदियो भने थुप्रै कुराहरू हुन्छ। आज यहाँनिर आयौँ हामी, समर्थन जनायौँ, सभा अहिले पनि चल्दैछ। र हाम्रो समर्थन छ जनप्रतिनिधिको हिसाबमा होइन, म जनप्रतिनिधिको हिसाबमा होइन, आज श्रमिकको एउटा साथ दिनुको लागि आएको हो। सबै जग्गाले युनियन नमस्ते, कोही अलग छैन, यहाँ सबै अल पार्टी एक भएर हामीले काम गर्दैछौँ र हामी सचेत हुन्छौँ। हामी यो 16% बोनसको जुन एडभाइजरी सुनाइसकेपछि नि, यो अहिले अब के लाग्छ, यो 20% लागि यहाँनिर श्रमिकहरू यहाँनिर लागि परिरहेछ, यो अडान उनीहरूको छ, तर यो सम्भव छ कि छैन? पोलिटिकल टर्मिनोलोजीमा भन्छ वक्स पपुली वक्स दि भोइस अफ द पिपल इज भोइस अफ गड। र योलाई अनर गर्नुपर्छ, यो वक्स पपुली वक्स दि नै अनर गर्नुपर्छ। र श्रमिकको माग पुरा पहाडको जनताको माग भयो, पहाडको जनताको माग भयो, तराई डुवर्सको जनताको माग भयो। र यसलाई हेलचेक्रा गर्यो भने, जसो भाषा अतिक्रमण जब भएको थियो दार्जिलिङमा 2017 भाषा अतिक्रमण भन्दा के भएको थियो, यो पहाडले अर्कै रूप लिएको थियो, यो लिनु सक्छ है फेरि, बुझ्नुभयो? र यसमा सरकार पनि सावधान बस्नुपर्छ, मालिक वर्ग पनि सावधान बस्नुपर्छ। है, गेटभित्र एउटा संसार छ, गेट बाहिर एउटा संसार छ। बाहिर त उत्पीडित छ, त्रसित छ, ग्रसित छ, गेटभित्रको संसार त एकदमै प्रस्पर छ, प्रस्परस छ। र यो कुरोहरू छ, अब आउँदै जान्छ, हामी साथमा साथ छ, हातमा हात छ। के सम्भव चाहिँ छ कि छैन भन्ने यहाँनिर धेरै बनाउनु पर्छ। सम्भव त 8.33 थियो,
तर उहाँहरूले बसेर मेहनत गरेर त्यसको आधा 16 त बनायो, अब 16 पुगेपछि 4%बाट 20 किन पुग्न सक्छ? तर यहाँको नेताहरू अन्तर्यामी भएर पहिल्यै नै त्यो टेबलमै नपुगी पहिल्यै अन्तर्यामीहरू जस्तो भनिदिनु हुँदैन यहाँको नेता है, भित्र बसिरहेको छ टेबलमा नेगोसिएसन हुन्छ। हामी 20 अडिक बस्नुपर्छ, अडिक हन्लिनु हुँदैन, दरिलो खुट्टा गाडेर बस्नुपर्छ। हाम्रो किन हुनु सक्दैन? जनताले चाह्यो नेपालमा राजतन्त्र हरायो, बुझ्नुभयो? जनताले चाहँदै राजा त हरायो। श्रीलङ्कामा के भयो, बङ्गलादेशमा के भयो? जनताले चाह्यो भने जे पनि हुन्छ। 20 भनेको त सानो कुरा हो, 20 जनताले चाह्यो भने डेमोक्रेसीमा जे पनि हुन्छ। जनता भगवान हो। कमी कमजोरी के हुनसक्छ, के लाग्छ तपाईँ? हाम्रोबाट केही छैन, हामीले मागिराख्छौँ। अब दिनेले नदिएपछि अब कसरी सिधा औँलाबाट घिउ निक्लेन भने टेढो गर्नुपर्छ भने छ नि, तरिकाहरू छ नि, डिप्लोमेसीमा, कुटनीतिमा, रणनीतिमा, सामदाम ढन्ड भेट लिँदा फर्स्ट फ्लस टिप्दाखेरि के हुन्छ उनीहरूलाई चेताउनुपर्छ। यो पनि फर्स्ट फ्लस हुने टाइममा नै बार्गेनिङ गरिसकेको हुनुपर्छ। धन्यवाद।